हेलो साथीहरु, भिडियोको स्टार्टिङमा साउन्ड इफेक्ट सुन्नुभयो होला। त्यस्तो साउन्ड इफेक्ट कहाँबाट डाउनलोड गर्ने भन्ने विषयवस्तु नै आजको मुख्य टपिक हो। सो तपाईहरुले कुनै पनि क्याटेगोरीको भिडियोमा नो कपिराइट स्ट्राइक, म्युजिक, फन्नी, कमेडी, साउन्ड इफेक्टहरु कहाँबाट डाउनलोड गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियो स्टार्ट गर्नुभन्दा पहिला तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर नजिकैको नोटिफिकेसन बेल आइकनलाई अन गरेर भिडियोलाई लाइक गर्नु नभुल्नु होला। साथीहरु, मैले गुगल क्रोमबाट युट्युब ओपन गरिसकेको छु र तपाईहरुले पनि ओपन गर्नु होला। अब टपको 3 डटलाई क्लिक गर्नु होला। क्लिक गरेपछि यस्तो पपअप खुल्छ। हल्का स्क्रोल डाउन गर्नु होला। डेस्कटप साइटलाई ओके गरेर युट्युब डेस्कटप साइटमा ओपन हुन्छ। जस्तै पीसी, ल्यापटप, डेस्कटप जस्तो भएर तपाईको स्क्रिनमा सो हुन्छ। नेट स्लो भएर त्यति फास्ट स्पिड छैन मेरो इन्टरनेट। सो स्क्रिनलाई हामी जुम इन गर्नेछौँ र टप राइट साइडको आफ्नो युट्युब च्यानलको लोगो देख्दैछौँ र अलिक जुम गरौँ र आफ्नो लोगोमा क्लिक गरेर तपाईले आफ्नो च्यानलमा जानुहोस्। जस्तै तपाईलाई म क्लिक गरेर देखाउँछु, हेर्नुहोला। र यस्तो इन्टरफेस खुल्छ। सो युवर च्यानललाई क्लिक गरेर तपाई आफ्नो च्यानलमा जान सक्नुहुन्छ। सो क्लिक गरे र अहिले मेरो युट्युब च्यानलको ड्यासबोर्ड ओपन भइसकेको छ, हेर्न सक्नुहुन्छ। यो अटो प्लेलाई म स्टप गर्छु, अफ गर्छु। कस्टमाइज च्यानल रेड कलरले तपाईहरुलाई चिन्ह लगाइरहेको छु। सो त्यसमा अलिक जुम गरेर देखाउँदैछु अनि तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ होला। कस्टमाइज च्यानललाई क्लिक गर्नु होला अथवा ओके गरेर YT स्टुडियो youtube.studio.com ओपन हुँदैछ। नेट स्लो छ, सो केही समय वेट गर्नु होला। बिस्तारै खुल्दैछ, तपाईहरुले देखिरहनु भएको छ। YT स्टुडियो ओपन भइसकेपछि हल्का जुम इन गर्नु होला, तपाईलाई देखाउन सजिलो हुन्छ। मोनेटाइजको छेउमा युट्युब स्टुडियो लाइब्रेरीको लोगो छ। यहाँबाट हामीले जति पनि अडियो म्युजिक डाउनलोड गर्न सकिन्छ। सो तपाईले यो लोगोलाई क्लिक गर्नु होला र हल्का जुम आउट गरेर हेर्न सकिन्छ। यहाँ हजारौं हजार अडियोहरू छन्, म्युजिकहरू छन्। सो तपाईले युज गरेर आफ्नो भिडियोमा लाउन सक्नुहुन्छ जसमा कुनै कपिराइट क्लेम आउँदैन। सो तपाईलाई म 2-4 वटा प्ले गरेर सुनाउँदैछु। नेक्स्टलाई क्लिक गरेर तपाईले अरु म्युजिक पनि सुन्न सक्नुहुन्छ। जस्तै नेक्स्ट गर्नु होला र थुप्रै छन् त्यस्तो हजारौं भिडियोमा तपाईले कुन चाहिँ मन पर्छ त्यही लिनु होला र डाउनलोड गर्नु होला। म तपाईलाई डाउनलोड गर्ने तरिका पनि सिकाउँछु, हेर्दै जानु होला।
स्लाइड राइट गरेपछि डाउनलोड गर्ने अप्सनहरू छन् जसमा तपाईलाई कुन मन पर्छ त्यो डाउनलोड गर्नु होला। सो मैले तपाईलाई देखाइरहेको छु भिडियोमा र डाउनलोड अप्सन क्लिक गरेपछि एलाउ गरिदिनु होला र तपाईको अडियो सेभ भएर बसेको छ तपाईको ग्यालेरीमा। आफ्नो युट्युब च्यानलमा गएर आफ्नो अडियो लाइब्रेरी खोलेर कसरी डाउनलोड गर्ने भन्ने बारे त तपाईले जानिसक्नुभयो। सो अब दोस्रो तरिकाबाट पनि हामीले साउन्ड इफेक्टहरू डाउनलोड गर्न सकिन्छ। जस्तै तपाईले गुगल क्रोम ओपन गर्नु होला र सर्च बारमा MIXKIT मिक्स किट टाइप गरेर सर्च गर्नु होला र यस्तो पपअप खुल्छ, यस्तो इन्टरफेस खुल्छ, देख्न सक्नुहुन्छ मिक्स किट लेखेको। मिक्स किटमा क्लिक गर्नु होला। मैले मिक्स किट क्लिक गरिसकेँ, तपाईहरु पनि गर्नु होला र फ्री एक्सेस फर योर नेक्स्ट भिडियो प्रोजेक्टमा ओपन हुन्छ। हल्का स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरेर तपाईले साउन्ड इफेक्ट देखिरहनु भएको होला, त्यो साउन्ड इफेक्टमा क्लिक गर्नु होला र सर्च बार ओपन हुन्छ। जस्तै सर्च साउन्ड इफेक्ट भनेर ओपन गरेको छ। जस्तै तपाईले कमेडी, फनी, फ्र्याङ्क जस्तै पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले तपाईलाई आज देखाउनलाई एउटा कमेडी टाइप गर्छु, हेर्नु होला कमेडी। कमेडी सर्च गर्ने बित्तिकै तपाईको स्क्रोल डाउन गरेर विभिन्न साउन्ड इफेक्टहरू दिएका हुन्छन् जसमा तपाईले देखाउँदैछु 4234 वटा अहिले कमेडीमा देखाउन सक्नुहुन्छ। हेर्नु होला 4234 कमेडी भिडियोहरुको त क्लिपहरू छन् जसमा सर्ट क्लिपहरू साउन्ड इफेक्ट प्ले गरेर हेरौँ र कसरी डाउनलोड गर्ने भन्ने बारेमा अहिले सिकाउला। 2-4 वटा प्ले गरेर सुनौँ। भ्यू अन इन्भाटो एलिमेन्ट्समा क्लिक गर्नु होला र यहाँ तपाईले टन्नै देख्न सक्नुहुन्छ। प्ले गरेर तपाईलाई मनपर्ने कुनै पनि साउन्ड इफेक्टहरू डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै डाउनलोडर लोगोलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै डाउनलोड क्लिक गरेपछि एउटा कन्फर्मेसन डाउनलोड फ्रम मोबाइल डिभाइसमा आउँछ, त्यसमा क्लिक गर्नु होला र तपाईको डाउनलोड अप्सन खुल्नेछ र डाउनलोड गरेपछि तपाईको अटोमेटिक तपाईको ग्यालेरीमा सेभ भएर बसेको हुन्छ। यस्तो इन्टरफेस अप्सन खुलेर आउँछ। तपाईले इन्भाटो एलिमेन्ट सम्बन्धीको त्यहाँ पढ्नु होला। 54+ मिलियन छ त्यत्रो छ र गेट अनलिमिटेड डाउनलोड गर्न सकिन्छ। अब तेस्रो तरिका थर्ड मेथड तपाईले देखिरहनु भएको छ, यो नाइजेरियन कमेडियन साउन्ड इफेक्ट एप हो। यसबाट पनि तपाईको लेटेस्टहरु साउन्ड इफेक्टहरु पाइन्छ। प्ले स्टोर ओपन गर्नु होला र टपमा सर्च बारमा क्लिक गरेर नाइजेरियन कमेडी साउन्ड इफेक्ट टाइप गर्नु होला र मैले पहिले नै टाइप गरेकोले तल देखाइरहेको छ र यसमा क्लिक गरे र पहिलो नम्बरमै इमोजी जिब्रो निकालेको देखाइरहेछ, त्यसलाई डाउनलोड गर्नु होला। मैले पहिले नै डाउनलोड गरिसकेकोले ओपन लेखिरहेछ, तपाई डाउनलोड गरेर इन्स्टल गर्नु होला र म ओपन गरेर तपाईलाई देखाउँछु। ओपनमा क्लिक गर्नु होला र तपाईलाई 2-4 प्ले गरेर सुन्न सक्नुहुन्छ। जस्तै म प्ले गर्छु।
Mumu too much. Nope. प्लेको छेउमा डाउनलोड छ तपाईले एक क्लिक गर्नुभयो भने डाउनलोड हुन्छ डाउनलोड सक्सेसफुल लेखिरहेछ र तपाईलाई मन पर्ने डाउनलोड गर्नु होला